ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको यो दिव्य पवित्र सत्सङ्गलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ। आज भगवान श्री कृष्णले कंसको उद्धार गर्नुभयो। यसलाई मञ्चबाट लतारेर लछारेर पछारेर यसको वध गरेपछि पनि भगवानले यसका दुवै चरण समातेर पृथ्वीमा घसीट्नुभयो। सम्भवतः अभिमानीको शिर कहिले पनि पृथ्वीमा झुकेन होला, कसैलाई प्रणाम गरेन होला, कहिले पनि धरतीको स्पर्श पाएन होला। त्यही भएर आज मानौ यसलाई पवित्र रजमा घसीटेर यसलाई गति प्रदान गर्नुभयो। विलाप गर्न आएका अरू पनि यसका दाजुभाइहरू सब आएका थिए। बलरामजीले सबको उद्धार गर्नुभयो। यिनका पत्नीहरूले विलाप गरे। भगवानले सबैलाई सम्झाउनु भयो। यसको अन्त्येष्टि क्रियादि सब सम्पन्न गरेपछि माता पिताको कारागारबाट मुक्ति गराउनु भयो। माता पिताका चरणमा प्रणाम गर्नुभयो। परन्तु माता पिताले आशीर्वाद दिन पनि सङ्कोच गरे। परब्रह्मको भाव आयो। तब भगवानले यस्तो मधुर वचन भन्नुभयो, मातरं पितरं वृद्धं भार्या साध्वीं सुतं शिशुं गुरुं विप्रं प्रपन्नञ्च कल्पो बिभ्रत श्वसनमृत भन्नुहुन्छ। जसले समर्थ भएर पनि आफ्ना वृद्ध माता पिताको, साध्वी पत्नीको, बालक सन्तानको एवं ब्राह्मण गुरु शरणागतको सेवा सम्मान गर्दैन, त्यो जीवित भए पनि मरे तुल्य हो। अर्थात् जिउँदै मरेको भन्छ नि, जिउँदै मरे सर हो। पापी कंसले हजुरलाई यति कष्ट दियो, सतायो, पीडा पुर्यायो, तर पनि हामीले सेवामा हजुरको सहयोग गर्न सकेनौँ, रक्षा गर्न सकेनौँ। यसको लागि हामी क्षमा चाहन्छौँ। यस्ता मधुर वाणीले मोहित गर्नुभयो। भगवानले स्वजन मोहिनी मायाको प्रयोग गर्नुहुन्छ। तब मोहित भएर वात्सल्य भावले स्नेह उमडेर आयो। हृदय लगाएर आशीर्वाद दिएर आँसुले अभिसिञ्चन गरेर सिञ्चित गरेर आज जनेऊ संस्कार गरेर गुरुकुलमा पढ्न भनेर भगवानलाई वसुदेव देवकीले पठाए। गर्गाचार्यजीले गायत्री दीक्षा दिनुभयो। परन्तु पढ्नलाई उज्जैनमा सान्दीपनि गुरुका आश्रममा भगवान पाल्नुभयो। भगवानलाई पढ्न त हैन, एक दृष्टिले हेरौँ भने त के पढ्न पर्छ र? किनकि सरस्वती त भगवानको कृपाबाट स्वयं सरस्वतीको सत्ता छ, प्रकट भएकी छ। भगवान त सम्पूर्ण ज्ञानका विद्याका भगवान स्रोत हुनुहुन्छ। भगवानबाटै सब ज्ञान पनि उत्पन्न हुन्छ, विद्या उत्पन्न हुन्छ। प्रभवौ सर्वविद्यानां सर्वज्ञौ जगदीश्वरौ नान्य सिद्धा मल ज्ञानम गुह मानव नरे। तर पनि आफ्नो मर्यादाको पालन। यहाँ एउटा कुरा हामीले यो पनि बुझ्नुपर्छ। हामीले श्रीकृष्णलाई लीला पुरुषोत्तम भन्छौँ। वृन्दावनमा भगवानले अद्भुत विलक्षण अलौकिक अपौरुषीय लीलाको प्रदर्शन गर्नुभयो।
जस्तै उदाहरणको लागि भनौँ 7 दिनमा पुतनाको वध गर्नु, 108 दिनमा सकट भञ्जन गर्नु, 7 वर्षमा 7 कोसको पर्वत 7 दिन तक धारण गर्नु, यी सबै अपौरुषीय लीला हुन्, अद्भुत लीला हुन्। त्यही भएर भगवान श्रीकृष्ण लीला पुरुषोत्तम मानिनुहुन्छ। तर मथुरामा गएर भगवानको जनेऊ संस्कार गरेपछि भगवान मर्यादित हुनुहुन्छ। यसपछि त भगवानलाई मर्यादा पुरुषोत्तम भने पनि केही फरक पर्दैन। त्यही भएर पनि पूर्ण पुरुषोत्तम हुनुहुन्छ। यसको एउटै अवतारमा अलग अलग लीला प्रत्यक्ष देखिन्छ। वृन्दावनको लीला र मथुरा द्वारकाको लीला मेल खाँदैन। अगर वृन्दावनमा लीला पुरुषोत्तम हुनुहुन्थ्यो भने वृन्दावनमा भगवानले मर्यादाको त पोको बनाएर जमुनाजीमा बगाइदिनु हो। अब त्यसै पनि एउटा हामीले कल्पना गरौँ, जब तक व्रतबन्ध हुँदैन, जनेऊ संस्कार हुँदैन, तब तक कसैको पनि मर्यादा शुभारम्भ हुँदैन। अब सानो बच्चालाई मर्यादा भनेको के हो के थाहा? त्यही भएर पनि छुट हुन्छ। जनेऊ नगर्दासम्म शास्त्रले पनि छुट दिएको हुन्छ। नियममा विधि विधानमा बाँधिएको हुँदैन, स्वतन्त्र हुन्छ खानपानमा रहन सहनमा। परन्तु जनेऊ संस्कार गर्ने बित्तिकै दोस्रो जन्म हुन्छ। द्विज उच्यते भनेको छ। संस्कारा द्विज उच्यते, दोस्रो जन्म भयो। अनि त्यो जन्म कस्तो जन्म हो त भन्दा अबोध बालकको जस्तो जन्म होइन नि, एउटा संस्कारको जन्म, एउटा यज्ञ गर्ने, अनुष्ठान गर्ने, उपासना गर्ने योग्यता र पात्रताको जन्म हुन्छ। त्यही भएर मर्यादा सुरु हुन्छ। भगवान एकदम मर्यादित भएर मर्यादाको पालन। अब यो मर्यादा हो। पर ब्रह्म परमात्मा भए पनि सामान्य नरवत, नरेहितै मनुष्यवत गुरुकुलमा गएर गुरुजीको सेवा गर्नु, गौशालाको सेवा, गाईको सेवा गर्नु, आश्रमको सेवा गर्नु, आश्रमवासीको सेवा गर्नु, संविदाहरू लिन जानु, हवन गर्नु, भिक्षा गर्नु, सबै कुरा गुरुकुलमा सिकाइन्छ। तर भगवानले 64 दिनमा 64 विद्याको अध्ययन गर्नुभयो। सम्पूर्ण विद्यामा पारङ्गत हुनुभयो। तब गुरुजीले पनि आज्ञा दिनुभयो। भगवानले गुरुजीलाई हात जोडेर निवेदन गर्नुहुन्छ, गुरुदेव हजुरको कृपाले आज मैले सम्पूर्ण विद्याको अध्ययन गरेँ। अब गुरु दक्षिणामा के टक्र्याउँ? किनकि विद्या त फलीभूत हुन्छ जब हामीले आदरपूर्वक गुरु दक्षिणा टक्राउँछौँ। अब आजभोलि त गुरु दक्षिणा छ। डोनेसन नदिकन एडमिसनै हुँदैन। ठुला ठुला कलेजहरू स्कुलहरूमा कति महँगामा। एकजना सन्तले भन्थे, बडा घत लाग्दो कुरा, प्रवचनमा उहाँ सुनाउने गर्नुहुन्थ्यो। एकजना सन्तले, जुन देशमा, जुन राष्ट्रमा शिक्षा, औषधि, विद्या, औषधि, न्याय पैसाले बिक्छ, त्यो राष्ट्रको कहिले उन्नति हुँदैन और कहिले पनि उत्थान हुँदैन। भने जस्तै आज यो दुर्भाग्यको कुरा हो। इतिहास फर्काएर हेरौँ, हाम्रो देशमा पूर्वकालमा, प्राचीन कालमा यी तीनटै कुराहरू निःशुल्क उपलब्ध हुन्थ्यो। शिक्षा निःशुल्क थियो,
गुरुकुलमा गुरुहरू निस्वार्थ भावले निशुल्क विद्या दान गर्नुहुन्थ्यो। और विद्या दानभन्दा ठुलो दान अरू केही छैन संसारमा। विद्या दान गर्नु भनेको ज्ञान दान, अर्कालाई ज्ञान दिनुभन्दा ठुलो दान अरू के होला। तर त्यसको उपकृतिको रूपमा जाने बेलामा शिष्यले गुरुजीलाई प्रश्न गर्थे, गुरुदक्षिणा के टक्र्यौँ। और आजभोलिका जस्ता गुरुजी हुने भने राजा महाराजाका सन्तान पढ्न आएर गुरुदक्षिणा माग्छन् भने के माग्दा हुन् कल्पना गरौँ। परन्तु पहिला जमानाका गुरुहरू पनि यति सन्तोषी, यति सन्तुष्ट और तृप्त हुन्थे कि माग्ने त कल्पना पनि नगरौँ, आशीर्वाद दिएर पठाउँथे। गुरुजीले पनि त्यस्तै भन्नुभयो। गुरुजीलाई थाहा छ यिनी पूर्ण परब्रह्म हुन्, यिनले चाहने भने जे पनि दिन सक्छन्। तर गुरुजीले केही पनि माग्नु भएन। के माग्नुभयो? कृष्ण, मलाई थाहा छ तिमी अन्तर्यामी, तिमी सबैका स्वामी हो, पूर्ण परब्रह्म हो। तिमीले मेरो मान राख्यौ, मेरो गुरुकुलमा पढ्यौ, मेरो गुरुकुलको नाम और इज्जत तिमीले बढायौ। मलाई गर्व छ तिमी जस्ता प्रतिभाशाली बालकले मेरो गुरुकुलको मान बढाउनको लागि यहाँ पढ्न आयो। अच्छा, कतिपय विद्यार्थीहरूले थाहा छ ठाडो शिर गरेर छाती हात राखेर भन्छन्, मैले त फलानो युनिभर्सिटीबाट डिग्री गरेको, मैले फलानो कलेजबाट पढेको। युनिभर्सिटी विश्वविद्यालयको, महाविद्यालयको, कलेजको नाम लिएर गर्व गर्छन्। परन्तु कतिपय कलेज हुन्छन्, मतलब विश्वविद्यालय और महाविद्यालय हुन्छन्, फलानो मन्त्रीले, फलानो राष्ट्रपतिले, फलानो महापुरुषले हाम्रो महाविद्यालयबाट पढेर गएको, हाम्रो स्कुलबाट पढेर गएको। कतिपय स्कुलको नाम और इज्जत बढ्छ पढ्नेवाला विद्यार्थीको प्रतिभाले गर्दा। कतिपय विद्यार्थीले कलेजको नामले आफ्नो नाम बिकाएका हुन्छन्। त्यस्तै सान्दीपनी गुरु भन्नुहुन्छ, तिमी जस्ता प्रतिभाशाली बालकले मेरो विद्यालयको गौरव बढायो, म कृतज्ञ छु, आभारी छु। यही मेरो गुरुदक्षिणा हो। तिमीले मलाई गुरुको सम्मान दियौ, मेरो शिष्यत्व स्वीकार गरेर मलाई गुरु बनाएर मेरो गौरव बढायो। कृष्ण, मलाई योभन्दा अरू दक्षिणा के चाहियो? भगवानलाई सन्तुष्टि भएन। गुरु माताका पासमा गएर हात जोडेर भन्नुभयो, गुरु मातालाई प्रणाम गर्नुभयो। माता, गुरुजीले त मलाई अवसर दिनु भएन, सेवाको मौका दिनु भएन, मलाई निराश गर्नुभयो। परन्तु म हजुरको पासमा ठुलो आशाले आएको छु। मलाई जीवनभर एउटा बोझ मेरो बुद्धिमा रहनेछ, मैले गुरुदक्षिणा दिन पाइनँ भन्ने। त्यही भएर हजुरले मलाई अवश्य निराश गर्नु नै छैन। म के गुरुदक्षिणा टक्र्याउँ, हजुरले आदेश होस्। गुरुमाताले बुझ्नुभयो यो साधारण पुरुष होइनन्, यिनी यो साधारण बालक होइनन्। तो अवसरको लाभ केलाई नउठाउँ भन्नुभयो। कृष्ण, बलराम, तिमीहरू यहाँ पढ्न आयो, म धन्य भएँ। हेर, तिम्रै उमेरको
तिमी जस्तै एउटा सुन्दर सुशील बालक मेरो पनि थियो, बडा राम्रो थियो। एक दिन नुहाउन भनेर गएको समुद्रमा फर्केर आएन। मलाई मेरो बालक ल्याएर देऊ, मेरो बालक खोजिदेऊ। मेरो बालक समुद्रमा डुबेर मर्यो। मरु के जिउँदो छ थाहा छैन, तर म दिनरात बालकलाई रोइरहन्थेँ। पर जुन दिनबाट तिमी यहाँ आयौ, तिम्रो अनुहार हेरेर मैले आफ्नो बालकको अनुहार बिर्सिथेँ। मैले आफ्नो बालक बिर्सेकी थिएँ, पर तिमी आज फेरि जान लाग्यौ, जाने कुरा गर्न लाग्यौ, तो मलाई मेरो पुत्रको याद आयो। मेरो पुत्र दिलाइदेऊ। भगवानले तुरन्त समुद्रका पास जानुभयो। समुद्रलाई भन्नु, समुद्र तिमीले मेरो गुरुपुत्रलाई डुबायौ, तुरन्त मेरो गुरुपुत्रलाई ल्याएर देऊ। समुद्र मूर्तिमान भएर प्रकट भए, हात जोडेर भने, भगवान क्षमा गर्नुहोला, समुद्रमा डुबेको जरुर हो, परन्तु यसमा मेरो केही कसूर छैन। एउटा पञ्चजन नाम गरिएको शङ्ख रहन्छ, सम्भवतः त्यसैले हजुरका गुरुपुत्रलाई निलेको होला। भगवानले शङ्खजनलाई समातेर त्यसको वध गर्नुभयो। पेड चिरेर हेर्दाखेरि बालक भेटिएन। भगवानले सोच्नु, यो बिचरा विकारमा मारियो, व्यर्थमा यसको वध भयो, त्यही भएर यसको सद्गति पनि होस् र सम्मान पनि बढोस् भनेर यसको अस्थिको शङ्ख बनाउनु भयो। पाञ्चजन्य, पञ्चजनको अस्थिबाट बनेको हुनाले पाञ्चजन्य शङ्ख भयो। भगवानले बजाउनेवाला शङ्ख यही हो, पाञ्चजन्य शङ्ख। सिधै यमलोकमा जानु हो, शङ्ख बजाउनु हो। यमराज बाहिर आए, भगवानको दर्शन गरेर गदगद भए, प्रणाम गरे, स्वागत सत्कार पछि प्रश्न गरे, लीला मनुष्य हे विष्णु युवयोग करबाम किम। हे परब्रह्म परमात्मन, मलाई थाहा छ हजुर पूर्ण परब्रह्म हुनुहुन्छ, परन्तु मनुष्य रूप धारण गर्नुभएको छ। लीलाधारी मनुष्य रूप हे प्रभु, आज्ञा गर्नुहोस् म हजुरको के सेवा गरौँ, हजुरको सेवामा म के निवेदन गरौँ। तब भगवानले मर्जी भयो, आज्ञा भयो। मेरा गुरुपुत्र यहाँ आएका छन्, मैले थाहा पाएँ। मलाई गुरुदक्षिणाको रूपमा मलाई गुरुपुत्र मैले गुरुमातालाई दिने वचन दिएको छु, बस मेरो यही इच्छा पुरा गर। यहाँ त त्यस्तो केही चर्चा छैन। अन्य पुराणमा यस्तो पनि कथा आउँछ, यमराजजीले आपत्ति गरे, युद्ध गरे, तर यहाँ त यमराजजीले ल्याएर भगवानका सेवामा समर्पण गरे। भगवानले ल्याएर बालक दिनुभयो गुरुमातालाई। गुरुमाताको प्रसन्नताको कोही सीमा छैन। हृदय लगाएर कृष्ण बलरामलाई अनन्त अनन्त आशीर्वाद दिनुभयो। आज भगवान फर्केर मथुरा आउनुभयो। मथुरामा सबै कुरा सुविधा छ। मथुरा ऐश्वर्यले सम्पन्न छ, सुख सुविधा छ। भगवानलाई राजाको सम्मान मिलेको छ। उग्रसेन राजा भले होलान्, परन्तु सम्मान त भगवानलाई नै गर्छन् सबैले। केही सल्लाह लिन पर्यो, केही सोधपुछ गर्न पर्यो, केही विचार विमर्श गर्न पर्यो भने सबैले भगवानलाई नै सोध्छन्। भगवानसँग नै आज्ञा लिएर सब काम गर्छन्। तर पनि भगवानको मनमा शान्ति छैन, सुख छैन, सन्तोष छैन। एक दिन एकान्तमा उद्धवलाई बोलाएर भन्नुभयो,
वृष्णीनां प्रवरो मन्त्री, उद्धवजी विष्णुहरूका मन्त्री हुनुहुन्छ। त्यो पनि प्रवर भन्नाले श्रेष्ठ मन्त्री, उच्च कोटिका। मन्त्रीहरू त धेरै हुन्छ नि त श्रेष्ठ उत्तम। कृष्णस्य दैत सखा, भगवान श्री कृष्ण का परम मित्र सखा और प्रिय सखा हुनुहुन्छ। शिष्यो बृहस्पति साक्षात, बृहस्पति का शिष्य हुनुहुन्छ। देवताहरूको गुरुकुलमा पढ्नुभएको उद्धवजीले। शिष्यो बृहस्पति साक्षात उद्धवो बुद्धिसत्तम, बुद्धिमानहरूमा श्रेष्ठ हुनुहुन्छ। आज उद्धवजीलाई भगवानले सन्देश लिएर ब्रज पठाउने विचार गर्नुभयो। यहाँ प्राय गरेर भन्दाखेरि कतिपय विद्वानहरूका मुखबाट सुनिन्छ उद्धवजी ज्ञानी थिए, भक्त थिएनन्। त्यही भएर भगवानले भक्ति को शिक्षा दिनको लागि ब्रज पठाउनु भएको। यसरी भन्न त मिल्दैन, सुहाउँदैन। उद्धवजीलाई भक्त थिएनन् भन्न मिल्दैन, किनकि 5 वर्षको उमेरमा खेल खेल्दाखेरि पनि अरू खेल नखेलेर खाली मन्दिर बनाउने, भगवानको स्थापना गर्ने, पूजा आरती गर्ने, भक्ति गर्ने। माताले घर खाना बोलाउँदाखेरि पनि मेरो पूजा सकिएको छैन, अझै आरती भएको छैन भनेर बहाना बनाउने, खान पनि नजाने, दिनभरि पूजा गर्ने, सेवा पूजा आरती गर्ने। यस्ता उद्धवजीलाई हामी भक्त थिएनन् भन्न सकिँदैन। एउटा कुरा हुन सक्छ, भक्ति 2 प्रकारको हुन्छ। भक्ति, भगवत भक्ति की 2 विधि, विहिता और अविहिता जान। जगदानंद वर्णन करे, उर्मे प्रभु को आन। कुनै महात्मा जगदानन्द हुनुभयो, उहाँले भन्नुभयो भक्ति 2 प्रकारको हुन्छ, एउटा विहिता भक्ति, एउटा अविहिता भक्ति। अब प्राय गरेर पढे लेखेका ज्ञानी पुरुषहरूमा विहिता भक्ति हुन्छ। विहिता भक्ति भनेको वैधी भक्ति, नियमात्मिका भक्ति, यो विधि अनुसारले गरिन्छ। एउटा अविहिता भक्ति। अब यो भक्तिमा के फरक छ भनेर बुझौँ। एउटा भक्ति नियमले हुन्छ भने अर्को भक्ति प्रेमले हुन्छ। विहिता भक्ति नियमले हुन्छ, अर्थात् नियमनिष्ठापूर्वक हुन्छ। अविहिता भक्ति भनेको यो नियमले हुँदैन, प्रेमले हुन्छ। बुझ्न अलि गाह्रो छ, तर जस्तै उदाहरणको लागि भनौँ, कर्माबाई। कर्माबाईले कस्तो भक्ति गर्छिन्? बिहान जुरुक्क उठेर नुहाउन धुवाउन छैन, पहिले गोपालजीलाई मेरो बालकृष्णलाई भोक लाग्ला भनेर उनले खिचडी बसाउँछिन्, अनि चुलामा खिचडी बसाएर अनि बल्ल नुहाउन बाथरुमतिर जान्छन्। अब यस्तो भक्ति कुनै शास्त्रमा कहीँ लेखेको छ? एक दिन एउटा साधु पुरुष यिनकहाँ बासा बस्न आएछन्। यिनले भक्ति गरेको देखेर त साधुलाई त खान मन लागेछ। यस्तीका हातको भोजन के गर्ने? तिमी त फोरी रहेछौ, अशुद्ध रहेछौ, तिम्रो हातको भोजन गर्दिन भने महात्माले। ननुहाइकन भला भगवानलाई कहिले भोग पकाउनु बनाउनुहुन्छ? भोग लगाउनुहुन्छ? ननुहाइकन पकाएको भोजन, मिष्टान्न, पकवान, मिठाई भगवानले कहीँ भोग लगाउनुहुन्छ? यो त गलत भयो। बिचारा अनपढ थिइन्, गवार,
रुन लागिन्। हात जोड्यो भने गुरुजी मलाई केही थाहा छैन, मलाई सिकाइदिनु न भक्ति कसरी गर्छ। त गुरुजीले बताउनु भयो, हेर बिहान उठेर सबभन्दा पहिले लोटा लिएर खोलातिर जानुपर्छ, जङ्गल मैदान हैन। शुचि भएर आएपछि स्नान गर्नुपर्छ, तिलक गर्नुपर्छ, सन्ध्या गर्नुपर्छ, भजन गर्नुपर्छ, चोखनीति गर्नुपर्छ। अनि बल्ल भान्सामा जाने, मन्दिरमा जाने, भगवानको सेवा पूजा गर्ने, अनि बल्ल भोग लगाउने। तब भगवानले लिनुहुन्छ, यसरी लिनुहुन्छ त। यति लामो नियम बताइदिए महात्माले। बिचरा कर्मबाईले अर्कन दिनबाट उनी नियम निष्ठाले भक्ति गर्न लाग्यो। परन्तु के भयो, सधैँ बिहान जुरुक उठेर खिचडी बसाउँथे, नुहाएर आउँदा पाकिसक्थ्यो, पस्केर भगवानलाई भोग लगाउँथिन्, अनि बल्ल अरू काम गर्थिन्। आज त सबै नियम गर्दा गर्दै 2-3 घन्टा भयो। अनि खिचडी पकाएर कति बेर लाग्यो, त्यसपछि भगवानको सेवा गरेर भोग लगाउने बेलासम्म त अबेर भइगयो। जसै यिनले खिचडी पस्केर भोग लगाउन लागिन्, जगन्नाथ भगवानको सेवा गर्थिन्। उहाँ मन्दिरमा घन्टी बज्यो। मन्दिर खोल्नुभन्दा पहिले पुजारीले घन्टी बजाएर अनि बल्ल मन्दिरमा पस्छन् है, यो नियम हो। घन्टी नबजाइकन, ताली नबजाइकन कहिले पनि मन्दिरभित्र पस्नु हुँदैन, यो ध्यान दिनुपर्छ। अनि घन्टी बजाएपछि भगवान जहाँ भए पनि, कहीँ स्वेच्छाले कहीँ घुम्न भ्रमण गर्न निस्कनु भएको भए पनि घन्टी बजाएपछि भगवान मन्दिरमा उपस्थित हुनुपर्छ, हाजिर हुनुपर्छ। त पुजारीले घन्टी बजाएर जसै भित्र पसे जगन्नाथ भगवान उहीँ प्रकट त हुनुभयो। परन्तु खिचडी खानलाई हातमा एक ग्रास उठाउनु भएको, त्यो खान पनि पाउनु भएन। तातो पुत्ताएको खिचडीको हातैसित भगवान प्रकट हुनु। त पुजारी दङ्ग परे, भगवानको हातमा गरम गरम खिचडी कहाँबाट आयो? मैले त हिजो ढोका बन्द गरेको भर्खर खोल्दैछु। तब राति भगवानले सपना दिनुभयो। म कर्मबाईले सधैँ मलाई खिचडी भोग लगाउँथिन्, म बिहान बालभोग गर्न जान्थेँ। बालभोग भनेको नास्ता गर्न जान्थेँ। तर आज एउटा महात्माले यस्तो नियम निष्ठा बताए, अबेर भयो, त्यही भएर म खिचडी सिधाएँ। त्यही भएर त्यहाँदेखि आजसम्म जगन्नाथ भगवानमा सबभन्दा पहिला कर्मबाईको नामले खिचडीको भोग लाग्छ, त्यसपछि अरू सेवा पूजा हुन्छ भन्छन्। यतातिर राति महात्मालाई सपना भयो, तिमीले गर्दा आज म भोकै भएँ। भगवानले सबै कुरा बताउ। तब उनलाई बडा डर लाग्यो। गएर कर्मबाईलाई हात जोडेर भने, तिमी मलाई क्षमा गर, मैले गरेको उपदेश गलत, तिमीले जो गरेकी थियौ त्यही नै उत्तम भक्ति हो। यसलाई भन्छन् अविहिता भक्ति। यो नियमबाट परे, विधि विधानबाट बाहिरको भक्ति। परन्तु एउटा कुरा ध्यान दिनुपर्छ, भक्ति हो भनेर यो सबैलाई गर्ने अधिकार छैन। यसको न आदेश हुन्छ, न उपदेश हुन्छ, न यसको परम्परा हुन्छ, न यसको कसैलाई गर्ने अधिकार छ। यो गर्ने भक्ति होइन, यो त स्वतः प्रस्फुरित हुनेवाला भक्ति हो। जसलाई छ उसैलाई छ। उसले अर्कालाई दिन्छु भनेर पनि हुँदैन, और दिन पनि पाइँदैन, लिनेले लिन पनि पाइँदैन। यसको कोही कसैलाई अधिकार हुँदैन। अब गोपीहरूमा जो भक्ति छ त्यो भक्तिको कोही परम्परा छैन। कर्मबाईका भक्तिको कोही परम्परा छैन। यसको परम्परा हुँदैन। यो भक्ति कसैलाई दिने चलन हुँदैन। यो त कृपा पात्र महापुरुषलाई स्वतः प्राप्त हुन्छ। त्यो वैदिक भक्तिको परम्परा हुन्छ, आदेश उपदेश हुन्छ। यसको शिक्षा और दीक्षा हुन्छ। त्यो शिक्षा और दीक्षा जो हुन्छ त्यो वैदिक भक्तिको हुन्छ।
भगवान चाहनुहुन्छ अनुरागात्मिका प्रेम लक्षणा पराभक्ति अभिहिता भक्ति उद्धवजीमा आओस्। उद्धवजी बृहस्पतिका शिष्यको भनाइको तात्पर्य शिष्य बृहस्पति साक्षात। यो ध्वनि कस्तो निस्कन्छ भने यसबाट उद्धवजी परम ज्ञानी हुनुहुन्छ। ज्ञानी नाम अग्रगण्य भने जस्तै भगवानले पनि तेस्रो स्कन्धमा एक जग्गा भनेर आउनुभएको छ, नोद्धवो नपि मन्युण भने उद्धवजी मभन्दा एक अणु पनि, एक रत्ती पनि, एक यति पनि फरक छैनन्, ज्ञानी छन्। त्यही भएर ज्ञान हुनु अत्यन्त राम्रो कुरा हो, सुन हो, परन्तु त्यसमाथि भक्ति हुनु सुगन्ध हो। सुनमा सुगन्ध हुन्छ। त्यही भएर भक्तिको त कमी छैन, पर गोपीको भक्तिको पनि अनुभव होस्, अनुरागात्मिका प्रेम लक्षणा पराभक्तिको बोध होस्, अनुभव होस्। त्यही भएर गोपीहरूको पनि अब गोपीहरूलाई सिकाउन सन्देश दिन त भनेर पठाउनु हो, तर वास्तवमा गोपीहरूबाट केही प्राप्त गर्लान्, लिएर आउलान् भनेर पठाउनु। र उद्धवजी जाँदै हुनुहुन्छ भगवानको सन्देश लिएर। अब के हुन्छ अर्को भागमा निवेदन।